अविरल वर्षाको कारण पूर्वी नेपालका खास गरी सङ्खुवासभा ताप्लेजोङ पाँचथरका जिल्लाहरूमा ठुलो धनजनको क्षति भयो र त्यसको प्रत्यक्ष अवलोकन गर्न नेपाल सरकारको तर्फबाट हामी त्यहाँ पुग्यौँ पनि तर मौसमको खराबीको कारणले सबै चिज यथार्थ अवलोकन गर्न त हामीले सकेनौँ तैपनि हामीले त्यहाँको निम्ति तत्काल आवश्यक पर्ने राहत उद्धार र रा पुनस्थापनाको सम्भावनाबारे छलफल गऱ्यौँ र युद्धस्तरमा उद्धार र राहत कार्यक्रम अगाडि बढाउन सम्बन्धित सबै निकायहरूलाई निर्देशित दियौँ म अहिले त्यसको व्याख्या होइन खालि म मृतकहरूप्रति श्रद्धाञ्जली र शोक शोकसन्तप्त परिवारहरूप्रति समवेदना व्यक्त गर्न चाहन्छु त्यसै गरी आज ओखलढुङ्गामा पनि फेरि पहिरोमा परि जो चारजनाको क्षति भएको कुरा आएको छ उहाँहरूप्रति पनि म श्रद्धा व्यक्त गर्न चाहन्छु र पीडितहरूप्रति सम्वेदना व्यक्त गर्न चाहन्छु हामी सबै मान्य सदस्यहरूसँग नेपाल सरकारको तर्फबाट हाम्रो विकासको मोडालिटीको बारेमा हाम्रो भौगोलिक अवस्था अवस्थितिको बारेमा भौगोलिक अध्ययन गरेर बस्तीको बारेमा हामीले गम्भीर रूपले र रणनीतिक रूपले नसोच्ने हो भने यस्ता घटनाहरूको पुनरावृत्ति भइराख्ने स्थिति छ यतातिर नेपाल सरकारको पक्कै पनि गम्भीर रूपले ध्यान आकर्षित भएको छ म मा सबै मान्ने सदस्यहरूले पनि यो विषयलाई हामीले दीर्घकालीन ढङ्गले विचार गर्न जरुरी छ भन्ने आग्रह गर्न चाहन्छु सामान्य सभामुख महोदय मधेस प्रदेशमा कम बजेट विनियोजन भयो भन्ने कुरा साँचो होइन सङ्घीयताको अनुरूप सङ्घबाट प्रदेश र स्थानीय तहमा हुने वित्तीय हस्तान्तरणको प्र पन्ध्र प्रतिशतभन्दा बढी रकम मध्य प्रदेशमा नै जाने गरेको छ यसका अतिरिक्त सङ्घबाट सञ्चालन हुने पूर्वपश्चिम राजमार्ग पथलैया वीरगन्ज कोरिडोर चन्द्रपुर गौर राजमार्ग हुलाकी राजमार्ग सुनकोशी मरिन डाइभर्सन बागमती कमला चन्द्र नहर लगायतका सिँचाइ आयोजना विभिन्न औद्योगिक पूर्वाधार तथा व्यापारिक पूर्वाधार आयोजनाहरू तराई मधेसलाई लक्षित गरी नै अगाडि बढेका छन् तराई मधेस समृद्धि कार्यक्रम मधेसलाई काठमाडौँसँग जोड्ने द्रुत मार् मार्ग लगायतका ठुला परियोजनाहरू पनि मधेस प्रदेशमा नै पर्ने र तिनको समयबद्ध कार्यान्वयनका लागि यथेष्ट बजेट विनियोजन गरिएको छ सामान्य सभामुख महोदय भर्खरै मैले मित्र राष्ट्र भारतको भ्रमण गर्दा नेपालको जलविद्युत विकासका लागि लगानी भित्र्याउन र उत्पादित विद्युत निर्यात गर्ने सम्बन्धमा महत्त्वपूर्ण कार्यहरू भएका छन् भारत सरकारले आगामी दस वर्षमा नेपालबाट दस हजार मेगावाट जलविद्युत खरिद गर्ने प्रतिबद्धता भारतीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीले व्यक्त गर्नुभएको कुरा अवगत भएकै छ भारतसँगको दीर्घकालीन ऊर्जा व्यापार सम्झौतामा प्रारम्भिक हस्ताक्षर भ्रमणकै दौरानमा भइ पनि सकेको छ सम्झौतामा अन्तिम हस्ताक्षर छिटै हुने विश्वास छ देशमा हाल वर्षायाममा विद्युत उत्पादन क्षमता करिब अठाइस सय मेगावाट रहेको छ भने अधिकतम खपत करिब उन्नाइस सय मेगावाट पिक डिमान्ड रहेको अवस्था छ आन्तरिक खपतभन्दा बढी भएको ऊर्जा खेर जान नदिने गरी छिमेकी भारतमा विद्युत निर्यात भइरहेको छ यसबाट देशको व्यापार घाटा न्यूनीकरण गर्न समेत महत्त्वपूर्ण योगदान पुगिरहेको छ देशभित्र नै अधिकतम आन्तरिक विद्युतीय ऊर्जा खपत वृद्धि गर्न सरकारले ऊर्जा खपत सम्बन्धी कार्ययोजना ल्याइसकेको छ र सो अनुसार काम अगाडि बढिरहेको कुरा पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु रासायनिक मलको आपूर्ति व्यवस्था विगतका वर्षहरूमा भन्दा सुदृढ भएको जानकारी गराउन चाहन्छु दुई हजार उनासी उना श्रावण महिनादेखि हालसम्म तिन लाख एकाउन्न हजार मेट्रिक टन रासायनिक मल आयात भएको छ त्यो मध्ये एकात्तर हजार मेट्रिक टन विभिन्न बिक्री डिपोहरूमा मौजात रहेको छ भारतको कलकत्ताबाट पैँतालिस हजार मेट्रिक टन डिएपी यो महिनाभित्र नेपाल भित्रिने व्यवस्था गरिएको छ धान रोप्ने सिजनमा विगतको जस्तो मल अभाव हुने अवस्था यसपटक रहेको छैन राष्ट्रिय दुग्ध विकास बोर्डको कार्यक्षेत्र र मन्त्रालय एवं विभागबाट सम्पादन भइरहेको कार्य समानान्तर प्रकृतिको रहेको देखिएको हुँदा दोहोरोपन समेत देखिएको र यसलाई खारेज गरी यस सम्बन्धी नियामकीय र प्रवर्धनात्मक कार्य मन्त्रालय र विभागबाट सम्पादन हुने व्यवस्था मिलाइनेछ हाल सार्वजनिक खर्चमा परेको चाप समेतलाई मध्यनजर गरी यो निर्णय लिइएको म जानकारी गराउन चाहन्छु